नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले म्युजिक र भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले आज चाहिँ कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला र फोटोमा जानुस्। फोटोमा गइसकेपछि तपाईको मोबाइलमा भएको 14 वटा फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यसरी आफ्नो मोबाइलमा भएको 14 वटा फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। मेरो यसमा चाहिँ एउटा पुगेन, मैले चाहिँ यसलाई सिलेक्ट गरिम र एड बटनमा गएर क्लिक गरिम। एड बटनमा क्लिक गरिसकेपछि हामीले इमेजलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको अथवा क्यापकटमा भएको फर्मेट चुज गर्नुपर्ने हुन्छ। यो फर्मेट ल्याउनको लागि चाहिँ थोरै साइडमा स्क्रोल गर्नु होला। त्यसपछि तपाईले फर्मेटमा जानुस्। फर्मेटमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस् अनि फेरि थोरै साइडमा सार्नुस् र हामीले एडिट अप्सनमा जाने छौं र रोटेट गर्ने छौं है। तपाईले सबै इमेजलाई यसरी टच गर्नु होला, रोटेट गर्नु होला र फेरि यसलाई क्लिक गर्नुस्, रोटेट गर्नुस्, यसमा जानुस्, फेरि रोटेट है। यसरी तपाईले 14 वटा इमेजहरुलाई चाहिँ रोटेट गर्दै जानुपर्ने हुन्छ। रोटेट गरिसकेपछि हामीले यसलाई चाहिँ 16:9 को रेशियोमा राख्यौं र अब चाहिँ तपाईले लास्टमा आउनुपर्ने हुन्छ। लास्टमा रहेको छ हाम्रो वाटरमार्क है। यसलाई डिलिट गर्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नुस् अनि डिलिट गर्नुस् है। डिलिट हुनेछ र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि अब तपाईले यसमा चाहिँ अडियोलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा जानुपर्ने हुन्छ। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो म्युजिकमा क्लिक गरिम र इम्पोर्ट साउन्डमा गएर क्लिक गरिम। हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्डलाई म्युट गरिम है। किन भन्दाखेरि अहिले भिडियो बनाउँदाखेरि पनि थोरै डिस्टर्ब हुन सक्छ र हाम्रो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले चाहिँ मैले साउन्ड म्युट गरेको हो र तपाईहरुले चाहिँ म्युट नगर्नु होला। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउने छौं। ड्युरेसन मिलाउनको लागि इमेजमा क्लिक गर्नुस्। यदि तपाईलाई यो म्युजिक बिट आवश्यकता पर्छ भने तपाईले चाहिँ डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिने छु। यदि डिस्क्रिप्सनमा दिएको लिंकबाट कुनै पनि समस्या आइरहेको छ भने तपाईले डिस्क्रिप्सनमै फेसबुक अथवा टेलिग्रामको लिंक पनि पाउन सक्नुहुन्छ। तपाईले त्यसमा गएर पनि मेसेज छोड्न सक्नुहुन्छ। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। यसको ड्युरेसन चाहिँ अहिले हाम्रो यसमा देखिरहेको भनेको 3.0 छ, तर हामीले राख्नुपर्ने भनेको यसको ड्युरेसन चाहिँ 4.3 हुन्छ है। 4.3 मा राख्नुस्। फर्स्ट इमेजको ड्युरेसन। सेकेन्ड इमेजमा आउनुस्। यसको इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 0.5 मा राख्नुपर्ने हुन्छ। यसलाई जुम गर्नुहुन्छ भने यसरी जुम गर्नु होला दुईटा औंलाले है र यसमा क्लिक गर्नुस्। फेरि हामीले थर्ड इमेजलाई पनि के गर्ने छौं त 0.5 नै राख्ने छौं। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.1 दिनुपर्ने हुन्छ र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.5 राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजमा आइसकेपछि तपाईले यसको ड्युरेसन चाहिँ 0.6 राख्नुपर्ने हुन्छ। 0.6 राखिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.0 दिन सक्नुहुन्छ है। 1.0 राख्ने छौं। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन तपाईले फेरि 0.5 राख्नुपर्ने हुन्छ। 0.5 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। फेरि हामीले 0.6 राख्ने छौं। यो इमेजको ड्युरेसन चाहिँ 0.6 र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यो इमेजको ड्युरेसन चाहिँ 0.9 दिनुपर्ने हुन्छ है। 0.9। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 0.3 दिनुपर्ने हुन्छ र यसलाई पनि हामीले 0.3 नै राख्ने छौं। 0.3 अनि त्यस्तै गरेर यो इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.5 राख्नुपर्ने हुन्छ है। 0.5 र लास्टको इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले यहाँदेखि यहाँसम्म राख्ने छौं अथवा यसलाई चाहिँ तपाईले 0.5 राखिसकेपछि यसलाई पनि 0.5 नै दिनु होला। तर ड्युरेसनमा चाहिँ थोरै तलमाथि भइरहेको छ भने तपाईले इमेजहरु
अथवा कुनै पनि इमेजहरुलाई चाहिँ तपाईले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। हामीले 0.9 र यसलाई पनि हामीले 0.6 राख्नुपर्ने हुन्छ है र थोरै गरेर यसरी चाहिँ मिलाउनु होला र हाम्रो यसमा लास्टमा आउनु होला। सकेसम्म इमेजहरु मिलिसकेको छ है। यति गरिसकेपछि चाहिँ बिटहरु सुन्न सक्नुहुन्छ तपाईले। अब मैले चाहिँ यसमा म्युट गरेको छु, तपाईले चाहिँ म्युट नगरेर गर्नु होला र यसरी ड्युरेसन मिलाइसकेपछि हामीले फर्स्ट इमेजमा क्लिक गर्ने छौं, त्यसपछि एनिमेसन राख्ने छौं। एनिमेसनको लागि चाहिँ तपाईले इमेजमा क्लिक गरेर एनिमेसनमा जानुस्, त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजमा राख्नु पर्ने छ बाइसेक्ट 2 है। बाइसेक्ट 2 फुल लेन्थ सम्म राख्नु होला र यसलाई चाहिँ यो साइडमा सार्दै आउनुस्। यसरी सारिसकेपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा चाहिँ तपाईले पेन्डुलम 1 राख्नु पर्ने हुन्छ र यसमा पनि क्लिक गर्नुस्। यसमा पनि पेन्डुलम 1 राख्ने छौं र यसमा पनि क्लिक गर्ने छौं। यसमा पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं। हामीले तीनवटा इमेजलाई चाहिँ पेन्डुलम 1 राख्यौं र अब चाहिँ फेरि यसमा क्लिक गर्ने छौं र यसमा क्लिक गरिसकेपछि हामीले अब रहेको बीचमा तीनवटा है। ओके, हामीले बीचको तीनवटालाई चाहिँ के गर्नुपर्ने हुन्छ बाइसेक्ट 2 राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले थोरै यता सार्ने छौं। हामी चाहिँ धेरै त्यो साइडमा आइपुग्यौं है। ल ओके, स्टार्टिङ फेजदेखि नै जाऊँ र यो साइडबाट यसरी सार्दै जानुस्। यहाँनिर बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ र फेरि यसमा क्लिक गर्नुस्। यसमा पनि बाइसेक्ट 2। हामीले तीनवटा इमेजहरुमा चाहिँ के गर्यौं त बाइसेक्ट 2 इफेक्ट युज गर्यौं भने त्यस्तै गरी बाँकी रहेको इमेजहरुलाई चाहिँ हामीले पेन्डुलम 1 राख्ने छौं र यसमा पनि पेन्डुलम 1, यसमा पनि पेन्डुलम 1 र यसमा पनि तपाईहरुले पेन्डुलम 1 नै राख्नुपर्ने हुन्छ र लास्टसम्म तपाईले पेन्डुलम 1 नै राख्नुस् है। सबै इमेजलाई चाहिँ पेन्डुलम 1 नै दियौं र यसमा पनि क्लिक गरौँ। यसमा पनि हामीले पेन्डुलम 1 र यसमा पनि क्लिक गरौँ पेन्डुलम 1। यति राखिसकेपछि अब चाहिँ हामीले के गर्ने छौं त यो फर्स्ट इमेजमा चाहिँ इफेक्ट राख्ने छौं। त्यो भन्दा पहिला चाहिँ हामीले सेकेन्ड इमेजको बीचमा अथवा फर्स्ट इमेज र सेकेन्ड इमेजको बीचमा आउनु होला, यो लाइनको बीचमा ठ्याक्कै। अनि त्यसपछि इफेक्ट राख्नुपर्ने हुन्छ। तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो चाहिँ हाम्रो म्युजिक इफेक्ट हुने छ अथवा हो है। त्यसको लागि चाहिँ तपाईले भिडियो इफेक्ट राख्नको लागि ब्याक गर्नुस् अनि इफेक्टमा जानुस् अनि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ फेभरेटमा यसलाई एड गरेको छु है। तपाईले कुनै पनि यसमा अथवा पार्टीमा गएर एउटा रिपल्सलाई इफेक्ट युज गर्न सक्नुहुन्छ। यो साइडमा चाहिँ हामीले रिपल्सहरु राख्न सकिन्छ। यहाँनिर क्लिक गर्नुस् र मैले चाहिँ यसलाई चाहिँ हामीले रिपल्सलाई मैले फेभरेटमा राखेको छु है। म त्यो पनि देखाउने छु तपाईहरुलाई र यसलाई चाहिँ हामीले के गरौँ यहाँदेखि यहाँसम्म राख्ने छौं र यसलाई पनि कपी गर्ने छौं र यसलाई यहाँदेखि यहाँसम्म कपी गर्ने छौं र यसलाई पनि कपी गरेर यसको ड्युरेसन जहाँसम्म भ्याउँछ त्यहाँसम्म चाहिँ हामीले यसलाई चाहिँ यसरी सिलेक्ट गरिसकेपछि बाँकी रहेको इमेजमा चाहिँ हामीले यसमा चाहिँ बाइसेक्ट 2 रहेको थियो र यसमा चाहिँ हामीले पेन्डुलम 1 राखेको थियौं र पेन्डुलम 1 राखिसकेपछि तपाईले यसमा कुनै पनि इफेक्ट राख्न सक्नुहुन्छ है। जस्तै मैले थोरै साउन्डलाई अन गर्यौं र यसलाई चाहिँ हामीले ओके यहाँनिरदेखि यसलाई चाहिँ बाइसेक्ट 2 राखेको छौं है र अब चाहिँ यहाँनिर चाहिँ हामीले के राखेको छौं ओके र यहाँनिरदेखि चाहिँ हामीले पेन्डुलम युज नै छ है। तर यसमा चाहिँ हामीले भिडियो इफेक्टमा गएर फेरि के गर्ने छौं त पार्टीमा गएर यसलाई चाहिँ थोरै तल सार्नुस्। त्यसपछि हामीले फेरि रिपल्स इफेक्ट युज गर्ने छौं र ओके मैले चाहिँ साउन्ड म्युट गरेँ है फेरि र यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। कपी गरौँ र यसको ड्युरेसन पनि यहाँसम्म कपी र यसरी मिलाउँदै कपी गर्दै राख्नुस् र यदि तपाईहरुले यो बीचको इमेजहरुमा कुनै पनि इफेक्टहरु राख्न चाहनुहुन्छ भने हामीले यो इमेजमा क्लिक गर्ने छौं। पहिला चाहिँ हामीले यसबाट बाइसेक्ट 2 इफेक्ट युज गरेको थियौं। यदि तपाईले राख्न नै चाहनुहुन्छ भने हामीले चाहिँ थोरै ब्याक गर्छौं। त्यसपछि ब्याक गरिसकेपछि भिडियो इफेक्टमा जान्छौं। भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर फेभरेटमा गएर मेटर इफेक्ट दिएको छ। मेटर इफेक्टलाई ओके गर्छौं र मेटर इफेक्टको ड्युरेसन चाहिँ कहाँसम्म हो त्यहाँसम्म चाहिँ हामीले यसलाई सिलेक्ट गर्छौं र कपी गर्छौं। फेरि सिलेक्ट गर्छौं। एडजस्ट गरिसकेपछि हामीले फेरि कपी र एडजस्ट गरिसकेपछि फेरि कपी र यसलाई चाहिँ हामीले यहाँ एडजस्ट गर्छौं र कपी। यसरी गर्दै चाहिँ हामीले के गर्छौं त कपीहरुमा चाहिँ एडजस्ट मिलाउन सकिन्छ है। र यदि मिलाइसकेपछि हामीले फर्स्ट इमेजमा आउने छौं। त्यसपछि तपाईले भिडियो इफेक्टमा जानुपर्ने हुन्छ र भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर तपाईले एउटा डिटेल इफेक्ट पछि हामीले कुनै पनि यसमा इफेक्टहरु राख्न सकिन्छ। 3D इफेक्ट राख्न चाहनुहुन्छ भने 3D इफेक्ट, यदि डिटेलमा गएर डिटेल राख्नुहुन्छ डिटेल, रेट्रोमा जानुहुन्छ अनि रेट्रोमा चाहिँ हाम्रो रोलिङ
प्लेइङ फिल्ममा क्लिक गर्नु होला र यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यसको ड्युरेसन चाहिँ हाम्रो फर्स्ट अथवा सेकेन्ड ड्युरेसनसम्म रहेको थियो। हामीले यसलाई चाहिँ यसरी सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि सबै इमेजहरूमा तपाईँले फ्रेम राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा जानुहोस्, फेरि इफेक्ट, भिडियो इफेक्ट र हामीले चाहिँ यसलाई के गर्नु छ सबभन्दा लास्टमा यहाँनिर फ्रेम रहेको छ। फ्रेममा गइसकेपछि यदि कुनै तपाईँले इफेक्ट फ्रेमहरू युज गर्न चाहनुहुन्छ भने यो इफेक्टहरूमा चाहिँ युज गरेर यसको ड्युरेसन चाहिँ तपाईँले यसरी बढाउन सक्नुहुन्छ है। र अब चाहिँ हामीले यति भइसकेपछि सेभ गर्न सक्छौँ। माथिको अप्सनमा क्लिक गर्नुहोस् है, यहाँबाट चाहिँ माथि जानुहोस् अनि यसमा गएर क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ सेभ भइरहेको छ। तपाईँहरूलाई यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो भिडियो लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। त्यसपछि हामीले डनमा क्लिक गर्नेछौँ र फेरि न्यू प्रोजेक्टमा जानेछौँ र भिडियोमा जानेछौँ। जुन भिडियो सेभ गरेको थियौँ त्यो भिडियोलाई डाइरेक्टली तपाईँहरूले टिकटकमा पोस्ट नगर्नु होला। किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको फोटोको रेसियो हुँदैन है। फोटोको रेसियो भने चाहिँ हाम्रो 9:16 को रेसियोमा राख्छौँ टिकटकमा चाहिँ। त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ फर्मेट, अनि त्यसपछि इमेजको साइज भनेको हाम्रो 9:16 को हो र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गर्दै जानुहोस् र फेरि लास्टमा आउनुहोस्, वाटरमार्क रहेको हुन्छ यसलाई डिलिट गर्ने र सेभ गर्ने। यति गरिसकेपछि प्रोपर तरिकाले हामीले टिकटकको रेसियो अनुसार अपलोड गर्न पाउँछौँ है। र यदि तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्नु चाहिँ नबिर्सनु।